आजको यस भिडियोमा हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा सोशल स्टडीज एन्ड लाइफ स्किल एजुकेसन जुन हाम्रो सब्जेक्ट रहेको छ कम्पलसरी सब्जेक्ट हो। यो सब्जेक्टमा चाहिँ हाम्रो फर्स्ट च्याप्टर यानी कि एकाइ 1 हाम्रो के रहेको छ भन्दाखेरि सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अवधारणा है। यो हाम्रो च्याप्टर रहेको छ र यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट टपिक है सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अन्तर सम्बन्ध यानी कि अन्तर सम्बन्ध भनेको इन्टर रिलेसनशिप दुईटा फ्याक्टर अथवा दुईटा कुराको चाहिँ इन्टर रिलेसन कस्तो छ यिनीहरूको सम्बन्ध कस्तो छ भन्ने कुरा चाहिँ हाम्रो टपिकको विषयवस्तु रहेको छ है। र यहाँ दुईटा टपिक के भयो भन्दाखेरि एउटा सामाजिक अध्ययन जसलाई हामी अङ्ग्रेजीमा चाहिँ सोशल स्टडिज भन्छौँ सामाजिक अध्ययन, त्यसै गरी जीवन उपयोगी शिक्षा लाइफ स्किल एजुकेसनसँग रिलेटेड हामी अब थोरै स्टार्टिङमा जाउँ है त ब्याकग्राउन्डमा जाउँ। पहिला सुरु यो सामाजिक अध्ययन भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ है। सामाजिक अध्ययन भनेर त हामीले कक्षा 11 मा पनि पढेका थियौँ हैन। सिम्पली के हो भन्दाखेरि चाहिँ सामाजिक अध्ययन व्यक्तिले समाजसँग गर्ने अन्तरक्रिया। जस्तो हामी एउटा व्यक्ति हो, तपाईँ एउटा व्यक्ति होला, तपाईँको साथी अर्को व्यक्ति होला, तपाईँको घरमा कोही अर्को सदस्य हुनुहुन्छ भने उहाँ अर्को व्यक्ति हो भनेपछि सामाजिक अध्ययन व्यक्तिले समाजसँग गर्ने अन्तरक्रिया। जस्तो म एउटा व्यक्ति भयो भने समाजसँग त मैले केही न केही हिसाबले त अन्तरक्रिया गर्नुपर्ने हुन्छ किनभने म त यही समाजमा के गर्नु छ सर्भाइभ गर्नु छ, म त यही समाजमा रहनु छ भनेपछि कुनै व्यक्तिले समाजसँग गर्ने अन्तरक्रिया त्यसको प्रभाव भनेको इफेक्ट। जस्तो म एउटा व्यक्ति समाजसँग के गर्छु अन्तरक्रिया गर्छु, त्यसै गरी त्यसको प्रभाव त्यसको इफेक्टहरू र समग्रमा व्यक्तिलाई समाजका विविध अवस्थाबारे सुसूचित गराउने शिक्षा हो। र यो सामाजिक अध्ययनले के गर्छ भन्दाखेरि समाजमा भइरहेका घटनाक्रमहरू अथवा समाजसँग रिलेटेड विभिन्न एक्टिभिटिजहरू हुन्छ नि, क्रियाकलापहरू हुन्छ नि, हो ती घटनाक्रमहरू लगायत समाजका विविध अवस्थाबारे चाहिँ सुसूचित गराउने शिक्षा हो। यो एउटा यस्तो एजुकेसन हो, सामाजिक अध्ययन भनेको एउटा यस्तो एजुकेसन यानी यस्तो शिक्षा हो जसले चाहिँ हामी व्यक्तिहरूलाई चाहिँ समाजका विविध कुराहरूको चाहिँ सुसूचित गराउँछ, हामीलाई इन्फर्म गराइराख्छ भन्ने कुरा चाहिँ सामाजिक अध्ययनको एउटा सिम्पल डिफिनेसन हुन गयो। र तपाईँले नेपालीमा लेख्नुपर्ने हुन्छ। सो यो तपाईँले यो भिडियो हेर्दा यदि यो नोट पनि सँगसँगै बनाउनु भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। सो यो सामाजिक अध्ययनको छोटो ब्याकग्राउन्ड भयो। अब सामाजिक अध्ययन चाहिँ किन कहिले र कसरी चाहिँ इन्ट्रोड्युस भयो त्यसको पनि चर्चा गरौँ। यो सामाजिक अध्ययन या भनौँ सोशल स्टडिज यो चाहिँ पढाउनु पर्छ पाठ्यक्रम यानी कि स्कुल लेभलको सिलेबसमा पनि राख्नुपर्छ भन्ने यो पहिलो यो कहाँ चाहिँबाट आयो त भन्दाखेरि चाहिँ सामाजिक अध्ययन सर्वप्रथम 1916 AD मा है। यो विक्रम सम्वत होइन, 1916 सर्वप्रथम 1916 मा संयुक्त राज्य अमेरिकाको विद्यालय स्तरको पाठ्यक्रममा समावेश गराइएको थियो। फर्स्ट टाइम है विद्यालय स्तरको चाहिँ पाठ्यक्रममा चाहिँ संयुक्त राज्य अमेरिका। अब संयुक्त राज्य अमेरिका भन्दाखेरि प्राय कन्फ्युज होला नि बोर्डिङ स्कुलका भाइ बहिनीहरू, युएसए युनाइटेड स्टेट्स अफ अमेरिका भन्यो भने चाहिँ बुझ्ने गल्ल पढ्ने, अनि संयुक्त राज्य अमेरिका भन्यो भने चाहिँ पर यसरी हेर्ने गर्छन्। सिम्पली के हो युनाइटेड स्टेट्स अफ अमेरिका, युनाइटेड भनेको के संयुक्त, स्टेट भनेको के राज्य, अमेरिका भनेको अमेरिका। सो संयुक्त राज्य अमेरिका भनेको युएसए अमेरिका नै भयो है। सो 1916 मा चाहिँ संयुक्त राज्य अमेरिकाको विद्यालयको पाठ्यक्रममा चाहिँ सामाजिक अध्ययन विषयलाई चाहिँ पाठ्यक्रममा समावेश गराइएको थियो। यो इन्ट्रोडक्सन भयो है। कहिलेबाट सुरु भयो त भन्दाखेरि 1916 बाट भयो। कहाँ सुरु भयो भन्दाखेरि संयुक्त राज्य अमेरिकाबाट सुरु भयो। कसरी सुरु भयो भन्दाखेरि संयुक्त राज्य अमेरिकाले चाहिँ विद्यालय स्तरको पाठ्यक्रममा चाहिँ सामाजिक अध्ययनलाई चाहिँ एउटा विषयवस्तुको रूपमा समावेश गराइएको थियो है। र जीवन उपयोगी शिक्षाको कुरा गरौँ, हामीले त्यहाँ दुईटा कुरा पढ्दैछौँ, एउटा सामाजिक अध्ययन एउटा जीवन उपयोगी शिक्षा। सो सामाजिक अध्ययनको त भइहाल्यो, जीवन उपयोगी शिक्षाको चाहिँ कुरा कहिले आयो त भन्दाखेरि चाहिँ यो चाहिँ 1986 तिर आएको थियो। यसको चाहिँ यसलाई चाहिँ अगाडि ल्याउने काम चाहिँ 1986 तिर भएको थियो। झन्डै 7 दशक भनेको 70 वर्ष, दशक भनेको 10 वर्ष। सो झन्डै सामाजिक अध्ययनको जुन इन्ट्रोडक्सन भएको थियो त्यसको 7 दशक पछाडि चाहिँ जीवन उपयोगी शिक्षालाई चाहिँ अगाडि ल्याइएको थियो। हामीले यो च्याप्टरमा हामीलाई चाहिने केही इम्पोर्टेन्ट पोइन्टहरू लिस्ट आउट गरेका छौँ जुन यहाँ तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अब वान बाई वान सबै कुराहरू डिस्कस गरौँ है त। सुरुमा लेखेका छौँ हामीले सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा एक अर्कासँग सम्बन्धित विषय हुन्। अब टपिक नै के हो इन्टर रिलेसन बिट्विन सोशल स्टडिज एन्ड लाइफ स्किल एजुकेसन यानी कि हामीले के भन्नु पर्यो भन्दाखेरि सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा यिनीहरू भनेको एकदम एक आपसमा सम्बन्धित विषयहरू हुन् है।
सामाजिक अध्ययन जीवनोपयोगी शिक्षा भन्दा तुलनात्मक रूपमा पुरानो विषय हो। यो दुईटामा सबैभन्दा पुरानो विषय चाहिँ कुन? जस्तो तपाईँको घरमा तपाईँको फादर चाहिँ तपाईँभन्दा पुरानो मान्छे हो अथवा उहाँ एजको हिसाबले उहाँ धेरै पुरानो हुनुहुन्छ हैन भने त्यस्तै सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षामा चाहिँ को चाहिँ अलिकति पुरानो, कुन चाहिँ पुरानो विषय हो त भन्दाखेरि सामाजिक अध्ययन चाहिँ पुरानो विषय हो भने जीवनोपयोगी शिक्षा चाहिँ के हो? अलिकति नयाँ विषय हो दुईटाको तुलना गर्दाखेरि। डेटै हेर्नुहोस् न, 1916 मा संयुक्त राज्य अमेरिकामा सामाजिक अध्ययनको सुरुवात भयो, पाठ्यक्रममा इन्क्लुड गरिएको थियो भने यो 1986 तिर बल्ल जीवनोपयोगी शिक्षा के भएको थियो? अगाडि ल्याइएको थियो है। यो ओटावा चार्टर फर हेल्थ प्रमोसनले चाहिँ अगाडि ल्याएको यो विषय हो। तेस्रोमा छ सामाजिक अध्ययन। अघि पनि हामीले डिस्कस गरेका थियौँ सामाजिक अध्ययन भनेको के हो भन्ने कुरामा, यही थर्ड नम्बर पोइन्टले हामीले डिस्क्राइब गरेका थियौँ। सामाजिक अध्ययन व्यक्तिले समाजसँग गर्ने अन्तर्क्रिया, त्यसको प्रभाव र समग्रमा व्यक्तिलाई समाजका विविध अवस्थाबारे सुसूचित गराउने शिक्षा हो। अब हामी व्यक्तिले हाम्रो समाजसँग कसरी अन्तर्क्रिया गर्छ, त्यसको प्रभाव र एउटा व्यक्तिलाई चाहिँ समाजका विविध कुराहरूसँग चाहिँ सुसूचित गराउने एउटा शिक्षा हो है। के हो? शिक्षा हो। अनि त्यसै गरी अब जीवनोपयोगी शिक्षा भने चाहिँ के भन्दाखेरि जीवनोपयोगी शिक्षाले पूर्ण मानव बन्नका लागि, एउटा पूर्ण मानव बन्नको लागि, जस्तो एउटा मान्छे मात्रै भयो भन्दैमा त्यसलाई हामीले मानव भन्ने त, मानव हुनको लागि त उसँग धेरै स्किल्सहरू पनि आवश्यकता पर्छ होला। सो त्यसै गरी जीवनोपयोगी शिक्षाले पूर्ण मानव बन्नका लागि आवश्यक पर्ने सिपहरू प्रदान गर्दछ भनेपछि जीवनोपयोगी शिक्षा भनेको के रहेछ भने एउटा यस्तो शिक्षा रहेछ जसले चाहिँ एउटा मानवलाई पूर्ण मानव बन्नको लागि चाहिँ अथवा आवश्यक पर्ने सिपहरू प्रदान गर्ने गर्दो रहेछ। नामै के छ? लाइफ स्किल एजुकेसन भन्छ। लाइफ भनेको जीवन, स्किल भनेको के? यो जुन हामीलाई चाहिने खुबीहरू हुन्छ नि, क्वालिटिजहरू हुन्छ नि, त्यसलाई हामी स्किल भन्छौँ। सो जीवनोपयोगी, जीवनमा उपयोग हुन योग्य शिक्षालाई नै हामी के भन्छौँ? जीवनोपयोगी शिक्षा भन्छौँ। र मानव बन्नका लागि आवश्यक पर्ने सिपहरू यो जीवनोपयोगी शिक्षाले प्रदान गर्दछ। यो याद गर्नु होला। अब मानव बन्नको लागि अथवा एउटा मानव भइकन चाहिने आवश्यक पर्ने सिपहरूलाई हामीले जीवनोपयोगी शिक्षा भनेर त भन्यौँ, तर के पर्छ त? जीवनोपयोगी सिपहरू चाहिँ के हो त? त्यो स्किलहरू चाहिँ के हो त? जीवनोपयोगी सिपहरू के हो त भन्दाखेरि जीवनोपयोगी सिपहरू जस्तै सद्भाव, जस्तो हामीले सद्भाव राख्नुपर्छ भन्छौँ नि, सद्भाव, मेलमिलाप। अब हामी समाजमा बस्छौँ भने समाजमा झगडा गरेर बस्ने हो त? समाजमा त मेलमिलाप भएर बस्ने हो। सो सद्भाव, मेलमिलाप, सहकार्य, एक्लै काम गर्ने हो त? अरूसँग मिलेर समाजमा एक्लै सबै एकै गर्छु भनेर हुन्छ त? हुँदैन। समाजमा बसिसके पछाडि त सहकार्य गरेर अरूसँगको कोअर्डिनेसनमा हामी अगाडि बढ्ने हो हैन। सहकार्य, अभिव्यक्ति। अब हामीले समाजमा बसिसके पछाडि आफ्नो अभिव्यक्ति पनि राख्नुपर्छ, अरूको अभिव्यक्तिहरू पनि सुन्नु पर्दछ। तथा समाजसँग गरिने सामाजिक अन्तर्क्रिया, र जुन हामी समाजमा बसिसके पछाडि सामाजिक अन्तर्क्रियाहरू हुन्छ नि, ती सामाजिक अन्तर्क्रिया जस्ता सामाजिक पृष्ठभूमिहरू जीवनोपयोगी शिक्षाका विषयवस्तुहरू हुन् भनेपछि जीवनोपयोगी शिक्षामा पढ्ने विषयवस्तुहरू, टपिकहरू क्या, जीवनोपयोगी शिक्षामा पढ्ने टपिकहरू चाहिँ यिनीहरू रहेको छ। उदाहरणको लागि के भयो? सद्भाव भयो, मेलमिलाप भयो, सहकार्य भयो, अभिव्यक्ति भयो, समाजसँग गरिने सामाजिक अन्तर्क्रिया भयो। यिनीहरू चाहिँ के भयो? जीवनोपयोगी सिपको केही विषयवस्तुहरू रहन गएका छन्। र यिनै विषयवस्तुहरू पनि है, जुन अहिले हामीले जीवनोपयोगी सिपहरू भन्यौँ नि, यिनै विषयवस्तुहरू पनि के हुन् भन्दाखेरि सामाजिक अध्ययनका विषयवस्तुहरू समेत रहेका छन्। यही कुराहरू जीवनोपयोगी सिपका पनि विषयवस्तु रहे र यही कुराहरू सामाजिक अध्ययनको पनि विषयवस्तुहरू रहेका छन् भनेपछि हामीले यहाँबाट के फाइन्ड गर्यौँ त भन्दाखेरि चाहिँ यिनीहरू बिच, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बिच के रहेछ? एउटा अन्तर सम्बन्ध रहेछ, एउटा गहिरो सम्बन्ध रहेछ है। जस्तो म्युचुअल फ्रेन्ड भने जस्तो के, तपाईँको पनि कोही साथीहरू र अर्को एउटा कोही मान्छेको पनि सेम साथीहरू छन् भने अब त्यहाँ केही न केही त कनेक्सन भयो नि त। हो त्यस्तै यहाँ पनि के भन्दाखेरि सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको के भयो भन्दाखेरि विषयवस्तुहरू, केही विषयवस्तुहरू सेम एउटै रहन गएका छन्। जस्तो के पढ्न गयो? सद्भाव, मेलमिलाप, सहकार्य, अभिव्यक्ति, समाजसँग गरिने अन्तर्क्रिया। यो भनेको जीवनोपयोगी सिप पनि भयो र सामाजिक अध्ययनका केही विषयवस्तुहरू पनि भयो। दुईटै विषयको, दुईटै सब्जेक्टको चाहिँ के भयो? विषयवस्तु हुन गयो नि त। भनेपछि यिनीहरू बिच हामीले के भन्न सक्छौँ भन्दाखेरि केही गहिरो सम्बन्ध रहेको छ। यो दुईटै बिच के छ? गहिरो सम्बन्ध रहेको छ। त्यसै गरी सामाजिक अध्ययनका कतिपय विषयवस्तुहरू, जस्तो सामाजिक अध्ययनमा गरिने केही विषयवस्तुहरू जस्तै कि द्वन्द्व हैन। द्वन्द्व भनेको जस्तो कहिलेकाहीँ झगडाहरू हुनसक्छ, झगडाहरू हुनसक्छ हैन। केही द्वन्द्वहरू चाहिँ राम्रो पोजिटिभ द्वन्द्वहरू पनि, सकारात्मक द्वन्द्वहरू पनि हुन्छन् भने केही प्राय जस्तो द्वन्द्वहरू चाहिँ नकारात्मक द्वन्द्व पनि हुन्छन्।
प्राय चाहिँ नकारात्मकै हुन्छन् समाजमा, तर केही चाहिँ एकदम सकारात्मक द्वन्द्वहरू पनि हुन्छ, किनभने सकारात्मक द्वन्द्वबाट केही नयाँ निष्कर्षहरू निस्किन्छ है। त्यसै गरी परियोजना कार्य, समाजमा धेरै परियोजनाहरू भइरहेको हुन्छ। परियोजना भनेको प्रोजेक्टहरू भन्न खोजेको। त्यसै गरी सूचना तथा सञ्चारका प्रविधिहरू, अब सामाजिक अध्ययनमा यो हामी सूचना तथा सञ्चारका प्रविधिहरूको पनि कुरा गरिरहेका हुन्छौँ, यसको पनि ठुलो भूमिका हुन्छ। नेतृत्व भनेको इङ्ग्लिसमा के हो, लिडरसिप, लिडर बनेर आफूले अरूलाई के गर्ने, एउटा बाटो देखाउने काम। त्यसै गरी डिसिजन मेकिङको काम, निर्णय लिने कामहरू। त्यसै गरी सामाजिक सञ्जालका एप्लिकेसनहरू अनि आदि जीवनोपयोगी शिक्षाका पनि विषयवस्तु भएकाले यी दुईमा गहिरो सम्बन्ध रहेको छ। अघि हामीले जीवनोपयोगी सिपको विषयवस्तु चाहिँ सामाजिक अध्ययनको पनि केही विषयवस्तु हो भनेर उनीहरूलाई जोडेका थियौँ। अब चाहिँ के गर्यो भन्दाखेरि सामाजिक अध्ययनका केही विषयवस्तुहरू चाहिँ जीवनोपयोगी शिक्षाको पनि केही विषयवस्तुहरू सेम रहेको छ, एउटै रहेको छ भनेर हामीले देखायौँ भने चाहिँ उसको विषयवस्तु यसको पनि विषयवस्तु, यसको विषयवस्तु उसको पनि विषयवस्तु भन्नुको अर्थ यिनीहरू बिच के रहेछ, ठुलो गहिरो के रहेछ, गहन के रहेछ, सम्बन्ध रहेछ भन्ने हामी बुझ्छौँ। अब यो जीवनोपयोगी सिप त भनिरहेछौँ, स्किलको कुरा त गरिरहेछौँ, यो कस्तो सिपहरूलाई, कस्तो स्किलहरूलाई चाहिँ जीवनोपयोगी सिप भनेर भन्ने त भन्ने सन्दर्भमा चाहिँ के अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू लाइक है युनिसेफ, युनेस्को, WHO, विश्व स्वास्थ्य सङ्गठन, वर्ल्ड हेल्थ अर्गनाइजेसन हैन, जसलाई हामी नेपालमा विश्व स्वास्थ्य सङ्गठन भन्छौँ, उनीहरूले केही प्रस्ताव गरेका छन्। यी प्रस्तावित कुराहरू, यी बुदाहरू चाहिँ यो जीवनोपयोगी सिपहरू हुन् है भनेर उनीहरूले प्रस्ताव गरेका छन् र त्यसलाई गाइडलाइनको रूपमा चाहिँ विभिन्न सङ्घ संस्था र विभिन्न राष्ट्रले त्यसलाई चाहिँ जीवनोपयोगी सिपको रूपमा भनेर लिएको हामी पाउँदछौँ। यो सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बीच हामी यिनीहरूको सम्बन्धको कुरा गरिरहेछौँ नि त। सो यसैमा अब हामीले थप के पनि भन्न सक्छौँ भन्दाखेरि यिनीहरू बीच केही साझा शिक्षाका साझा विषयहरू पनि छन् है। जीवनोपयोगी शिक्षा र सामाजिक अध्ययनका केही साझा विषयहरू छन्, जस्तो कि थिङ्किङ स्किल यानि कि चिन्तन सिपहरू रहेका छन्। त्यसै गरी अर्को के छ भन्दाखेरि सामाजिक भावनात्मक सिपहरू, यिनीहरूको साझा सिपहरू रहेको छ है, यिनीहरूको साझा सिपहरू रहेको छ। अब साझा सिपहरू भन्नाले साझा भनेको कमन क्या, म्युचुअल है। अब साझा सिपहरू जीवनोपयोगी शिक्षामा पनि सामाजिक अध्ययनमा पनि भएका कुराहरू चाहिँ के हुन् त भन्दाखेरि एउटा हो चिन्तन सिपहरू, चिन्तन भनेको थिङ्किङ, सोचाइ हैन त। अनि अर्को के छ सामाजिक भावनात्मक सिपहरू, सामाजिक भावनात्मक भनेको सोसल इमोसनल स्किल है। अब यो थिङ्किङ स्किलमा चाहिँ के पर्छन् र यो सामाजिक भावनात्मक सिपहरू यानि कि सोसल इमोसनल स्किलमा के पर्छन् भन्ने कुराहरू चाहिँ हामीले केही इक्जाम्पलहरू यहाँ राखेका छौँ है। जस्तो यो दुईटैमा पर्छ अरे, सामाजिक अध्ययनमा पनि पढ्ने सिपहरू भए र जीवनोपयोगी शिक्षामा पनि पढ्ने सिपहरू भए। दुईटैमा पढ्ने सिपहरू चाहिँ के हुन् भन्दाखेरि एउटा थिङ्किङ स्किल यानि कि चिन्तन सिपहरू, अर्को के भयो सामाजिक भावनात्मक सिपहरू। यो दुईटा भयो। यिनीहरूको उदाहरणको लागि चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि चिन्तन सिपमा चाहिँ जस्तो सृजनात्मक चिन्तन, सृजनात्मक चिन्तन भनेको के क्रिटिकल थिङ्किङ। अनि अर्को के छ भन्दाखेरि डिसिजन मेकिङ एन्ड प्रब्लम सल्भिङ यानि कि निर्णय निर्माण तथा समस्या समाधान। अब निर्णय जस्तो कि डिसिजन लिनुपर्ने हुन्छ हैन, निर्णय लिनुपर्ने हुन्छ, त्यसै गरी समस्याहरू आइरहेका छन्, ती समस्याहरूको समाधानका कुराहरू हुन्छन् हो। यी कुराहरू चाहिँ चिन्तन सिपमा पर्दछ, थिङ्किङ स्किलमा पर्दछन्। त्यसै गरी अर्को छ सामाजिक भावनात्मक सिपहरू। सामाजिक भावनात्मक भनेको सामाजिक समाजमा बस्दाखेरि जुन यो इमोसनलसँग रिलेटेड कुराहरू हुन्छन् नि, मनोविज्ञानसँग रिलेटेड कुराहरू चाहिँ युजली यसमा परिरहेका हुन्छन् है। जस्तो कि उदाहरणको लागि के हो कम्युनिकेसन स्किल हो, सञ्चार सिप। अब समाजमा बसिसकेपछि त बोल्नु पर्यो हैन, आफ्नो अभिव्यक्तिहरू राख्नु पर्यो, अरूको कुराहरू पनि सुन्नु पर्यो, सूचनाहरू आदान प्रदान गर्नु पर्यो भनेपछि समाजमा रहनको लागि, एउटा पूर्ण मानव बन्नको लागि चाहिँ हामीसँग केही कम्युनिकेसन स्किलहरू पनि चाहिन्छ। कुनै न कुनै हिसाबले हामीले कम्युनिकेट गर्नुपर्ने हुन्छ है भनेपछि सञ्चार सिप भयो। अनि अर्को के छ सुनाइ सिप। अब सुनाइ पनि लिस्निङ स्किल पनि चाहियो कि, सुनाइ भनेको सुन्नु भनेपछि लिस्निङ स्किल पनि केमा पर्यो सोसल इमोसनल स्किल यानि कि सामाजिक भावनात्मक सिपमा पढ्न गयो। त्यसै गरी अर्को एक्जाम्पल के छ सहकार्य। सहकार्य भनेको कोलाबोरेसन, अरूसँग सहकार्य गरेर काम गर्नुपर्ने हुन्छ हामीले। त्यसै गरी अर्को छ समन्वय कोअपरेसन हैन। त्यसै गरी अर्को के छ सहिष्णुता। अब यो भनेको टोलरेन्स। सो यी दुईटा सिपहरू चिन्तन सिपहरू र सामाजिक भावनात्मक सिपहरू चाहिँ के भयो भन्दाखेरि दुईटै सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बोथ सोशल स्टडिज र लाइफ स्किल एजुकेसन दुईटैका के भए सेम विषयवस्तुहरू हुन गए है त।
अब यसमा फाइनल कन्क्लुजन दिनको लागि चाहिँ हामीले एउटा लास्ट एउटा सेन्टेन्स राखेका छौँ। यसरी सामाजिक अध्ययनले जीवनोपयोगी शिक्षालाई मद्दत पुर्याउँछ। सामाजिक अध्ययनले के गर्छ? जीवनोपयोगी शिक्षालाई मद्दत पुर्याउँछ र जीवनोपयोगी शिक्षाको अध्ययनबाट सामाजिक अध्ययनका लागि उपयोगी विषयवस्तुको ज्ञान पनि हुन्छ भनेपछि तपाईँले जीवनोपयोगी शिक्षा लिनुभयो भने सामाजिक अध्ययनलाई पनि त्यसले के गरिरहेको हुन्छ? टेवा पुर्याइरहेको हुन्छ है। र यसमा तपाईँले के पनि थप्न सक्नुभयो, त्यसैले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तर सम्बन्धित छन् भनिएको हो भनेर लेख्न सक्नुहुन्छ। अब यसरी चाहिँ तपाईँले लास्टमा कन्क्लुड गर्न सक्नुभयो है। यसरी सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा चाहिँ एक आपसमा के छन्? अन्तर सम्बन्धित विषय हुन् भनेर लेख्न सक्नुहुन्छ।